नमस्ते। पहिला हाम्रो घरमा यस्तो थियो, बुवा पहिला एक्लै कमाउने, त्यो बुवाले लेखा पढीको काम गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ मेरो लगभग 9-10 क्लासमा पढ्दाखेरि त्यतिखेर मेरो आर्थिक घरको अलिकति कमजोर थियो। म त्यतिखेर 2मा पढ्दै थिएँ। 2मा पढेर म लास्टमा अब आर्थिक कमजोर हुँदाखेरि दाइले पढ्न अप्ठ्यारो भयो। पैसा जुटाउन बुवाले कमाउने, एक्लै हाम्रो एउटा बहिनी एउटा दिदी थियो। अब दाइले नै पढाउन अप्ठ्यारो भयो। त्यसपछि मैले विचार गरेँ केही काम सिक्नको लागि म पढ्न सक्दैन। फेरि 1 साल जति मैले अर्को सिलाइ लाइन सिक्न लाग्यो। सिलाइ कटिङ मैले सिक्न लागेँ। फेरि एकजना साथीले पछि मलाई के भन्यो, अहिले स्कुलमा राम्रै पढाइ भइरहेछ, बरु मैले 2 कक्षा त्यतिखेर पढेको थियो। 2 कक्षा छोडेर त्यो लाइनमा मैले गएको थिएँ। तिमी पछि गएर तिमीले अप्ठ्यारो हुन्छ, बरु पढ। 2-4 जना साथीहरू आएर भन्यो। मैले गएर स्कुल जोइन गरेँ। स्कुल जोइन गर्दाखेरि त्यतिखेर अब बुवाले पनि लहर थिएन कि यो काम गर, पढाउने लहर थियो। उहाँले भन्नुभयो कि ल कहाँ पढ्ने? मैले भन्यो बोर्डिङमा म पढ्छु। बोर्डिङ ज्योति स्प्रिङ बोर्डिङ थियो। त्यसमा मैले एडमिसन गराएपछि मैले स्ट्यान्डर्ड 1मा एडमिसन गरेपछि त्यतिखेर मैले एजुकेसन मेरो राम्रो थियो। त्यतिखेर म स्कुल फर्स्ट नै आएँ। लगभग 1000 जति विद्यार्थी, 2000 जति थियो, स्कुल फर्स्ट आयो। त्यसपछि फेरि अब बुवाले पढाउँदै गयो, पैसा अप्ठ्यारो हुँदै गयो। फेरि मैले पढाइ होल्ड गरेर फेरि मैले यही लाइनमा आएँ, सिलाइ लाइनमा। फेरि 1 साल मैले सिलाइ गर्न थाल्यो। फेरि अब मम्मी बुवा दाइ सबै रिसाइरहेको छ, तिमी किन पढिरहेको छैन? मैले भने पैसा ट्युसनको लागि पुगिरहेको थिएँ त्यतिखेर। अब अलिकति कुनै बेला हुन्छ नि, अब अप्ठ्यारो हुन्छ घर परिवारमा, फ्यामिलीमा त हुन्छ। मैले भने म पढ्दैन, बरु म सिलाइ नै सिक्छु। मैले भने होइन तिमी पढ न। अब उनीहरूले धेरै जिकिर गर्यो। फेरि सालभर पछि मैले सरकारी स्कुलमा, मैले भने अब प्राइभेटमा पढ्न सक्दैन, सरकारीमा पढ्छु, बरु म सिधै 4 कक्षामा एडमिसन गराएँ। 4 कक्षामा एडमिसन गराएँ, जम्प गऱ्यो। त्यहाँ बोर्डिङमा अब स्ट्यान्डर्ड 1 मैले पढ्यो। अब सरकारीमा आउँदाखेरि सिधै मैले अब 2-4 जना मेरो उमेरको पहिला सरकारी स्कुलमा पढ्दाखेरि साथी सबै 4मा गइसकेको थियो। मैले सोचेँ कि अब मैले पनि 4मा पढ्छु। 4मा पढ्दाखेरि अब त 3 कक्षाको मलाई बुकको थाहा थिएन। अब सिधै 2टा क्लास तर्फियो। हेर्दाखेरि मैले धेरै अलि मेहनत गरेँ। त्यतिखेर म सेकेन्ड आएँ त्यो क्लासमा। मेहनत एकदमै रात-दिन गरेर मेहनत एकदमै गरेँ। म सेकेन्ड आएपछि पढ्दै गयो। 6मा गएर एकदमै अब नपढ्ने। अब दाइले म पढ्दाखेरि दाइ पढ्थेन। दाइ ठाउँमा पुगिसकेको थियो। एसएलसी गरेर 11मा एडमिसन गराइसक्नु भएको थियो। म त बल्ल 6मा छु। मैले सोचे बरु दाइ पढोस्। मैले होल्ड गरेर म यो सिलाइ लाइनमा आएपछि 2 वर्ष जति मैले 3 वर्ष लगभग 4 वर्ष मान्नु न, 1 वर्ष उताको होल्ड, 2 वर्ष फेरि मैले प्र्याक्टिकल गरेपछि त्यतिखेर काठमाडौँमा धेरै गार्मेन्ट थियो। गार्मेन्ट गलैँचाहरू धेरै थियो। त्यतिखेर मेरो यो जुङ्गा थियो नि, जुङ्गा थिएन। पहिला कस्तो नियम थियो गार्मेन्टमा, जुङ्गा नभएको मान्छेले गार्मेन्टमा काम गर्न पाउँदैन। त्यतिखेर बाहिर आउँथ्यो विदेशीहरू। त्यतिखेर अब मैले पनि यो जुकी मसिन मलाई थाहा थिएन कसरी चलाउने। जुकी मसिन केलाई भन्छ, नाम मात्रै सुनेको थियो कि जुकी मसिन हुन्छ। जुकी मसिन भनेको के हो मैले थाहा थिएन। मैले अब यस्तै आयो 2-4 जना साथीलाई, उसले फेरि के भन्यो, उहाँ गार्मेन्टमा काम गर्दाखेरि नागरिकता चाहियो अरे। अब त्यतिखेर मेरो नागरिकता थिएन। अब बुवालाई मैले धेरै रिक्वेस्ट भन्दाखेरि बुवाले मलाई नागरिकता निकालिदिनु भयो। निकालेपछि ठ्याक्कै नागरिकता निकाल्ने बित्तिकै 2 दिनपछि म काठमाडौँ आएको थिएन। फर्स्टै मैले आएको। त्यतिखेर गाडीको भाडा 100 रुपियाँ थियो। म काठमाडौँ 12बाट काठमाडौँ आउनको लागि 3 मूर्ति गाडीको भाडा 100 रुपियाँ थियो। मसँग पैसा 300 रुपियाँ लिएर आएको। 250 कि 300 होइन, 250 जति मैले लिएर आएको। अब गार्मेन्टमा उताहरू त्यतिखेर के हुन्थ्यो, ठेकदार हुन्थ्यो। मान्छे ल्याउने, कारिगर खोजेर मान्छे ल्याउने, गार्मेन्टमा काम गराउने। अब पहिलाको मान्छे थियो नि, तिनीहरू भन्यो मलाई पनि लग्नु न, कहाँ चाहिँ हुन्छ तिमीलाई, तिमी सक्दैन, तिमी नजाऊ। एकजना मेरो साथी थियो सँगै सिक्यो। उसले भन्यो ल अरूको जिम्माले म लग्छु। उसले आउँदाखेरि फेरि भन्यो कि म 2 दिन पछि आउँछु, तिमी जाँदै गर। अब 2-4 जना वरिपरिको मान्छे थियो, छिमेकी गाउँको। आएपछि एउटा पनि गार्मेन्टमा यही भादौ महिना थियो। म आउँदाखेरि भादौ महिना थियो।
आउँदाखेरि एउटा पनि गार्मेन्ट सुचारू त्यतिखेर थिएन। म एउटा मनोज नाउँको केटा थियो, 2 जना। उसले पनि गार्मेन्टमा काम गरेको थिएन, मैले पनि काम गरेँ। उसले फर्स्ट एकचोटि भागेर आएर आफ्नो बुवासँग चुप्पै भागेर आएर एक दिन बसेर गएको थियो साथीहरूसँग। मैले त फर्स्टै आएको थियो। अब उनीहरू छोडेर लास्टमा हामी अब खाना खाने भए, पैसा चिस्छ घर जानको लागि। हामी त्यसैमा अलिकति नास्ता खाजा खाने बस्दै गरिएको थियो। 2 दिनपछि तिनीहरू आएको थियो नि, सबै गाउँ गयो। अब बाँच्यो कि 2 जना, मनोज र म। त्यसपछि अब हामीसँग जम्मा भाडा थियो 50 रुपियाँ खर्च, 50 रुपियाँ खर्च थियो। अब यता अब लोकल गाडीमा चढ्दाखेरि त्यतिखेर 5 रुपियाँ 7 रुपियाँ लिट थियो। अब यता दिँदाखेरि फेरि टुल हामी के सोच्थ्यो, अब गाडीको भाडा छैन भने टुलमा बसेर जाने, यो खर्च नगरौँ, यो पैसा जोगाएर राख, हामीले यदि काम पाएन भने टुलमा बसेर घर फर्किने, यति हिम्मत थियो। यहाँबाट अब काम गर्दै मेरो मामा हुनुहुन्छ, त्यो थानकोट छ नि, त्यहाँ ठेकापट्टा काम गर्नुहुन्छ। मैले भने तिमी कलङ्की बस, तिमी नजाऊ, पहिला म मामासँग भेटेर आउँछु। मैले अब 12-1 बजे 12देखि 1 बजे सकेको थियो। त्यतिखेर मैले खाएको थिएन। खाएपछि त पैसा सिधिन्छ, यो पैसा जोगाउनु पर्ने थियो। 50 रुपियाँ जसले पनि मलाई चाहिन्छ घर जानको लागि। मैले 50 रुपियाँ अब हिँड्दै गयो, यहाँबाट कलङ्कीदेखि थानकोट हिँड्दै गएपछि मामालाई भेट्यो। मामाले अब त्यतिखेर वास्ता पनि गरेन। मामाले मजबुरी फाइदा जसले पनि अब पैसा भएको मान्छेले त अलिकति केयर गर्छ। त्यतिखेर ल कहिले आएको यस्तै सोध्नुभयो। आफ्नो मिस्त्रीलाई काम नहिँड्नुभयो। मलाई भुक एकदमै अब 2 बजिसक्यो, 1:30। थानकोटबाट तल जाँदाखेरि एउटा बाबा पेट्रोल पम्प थियो, थाहा छ? बाबा पेट्रोल पम्प थियो। त्यहाँ एकजना मान्छेले टेलर गरेर बसेको थियो। मैले अब चारैतिर मलाई थाहा थिएन नि कि कस्तो काम हुन्छ। जति टेलर हुन्छ नि, दाइ मसँग फोन गराउने, म यो लाइनको मान्छे हो, म काम गर्छु। छैन कारिगर काम छैन। यहाँबाट सोध्दै गयो। लास्टमा भने के काम गर्छ? मैले भने म जेन्ट्स पनि काम गर्छु, लेडिज पनि काम गर्छु। म त खासै आएको गभर्मेन्टमा गर्नको लागि, सबै साथीहरू छोडेर गइदियो मसँग। उसले के भन्यो बेचारा, तिमी खाए छैन? मैले भने खाइसकेको छैन। होइन तिमी खाए छैन, पहिला खाना बनाऊ, खाऊ, त्यसपछि कामको बल्ल पुरा गर्नु। मैले भने ल। उसले आफ्नै भाँडा बर्तन आफ्नै जस्तै सम्झेर उसले खाना पकाउन दियो, खायो। मैले भने अब मेरो एकजना साथी छ कलङ्कीमा, उसले पनि खाए छैन, उसले बोलाएर लिएर आउँदै, उसले भने ल बोलाएर लिएर आयो। उसले पनि आयो, उसले पनि खुवायो। त्यहाँ हामी अब भने ल तिमीहरूलाई भोलिदेखि म काम गराउँछु। गराएपछि त्यसको पसलमा काम थिएन। 2 जनाको बिचमा 3 दिन 4 दिनमा एउटा कुर्ता पिसाइरहेको थियो। त्यतिखेर कारिगिरी रेट थियो 25 रुपियाँ। 25 रुपियाँले 3 जना कसरी खाने, यति अप्ठ्यारो थियो। अब हामी भन्यो कि दाइ यस्तो गर्नु न, बरु मलाई गार्मेन्टैमै सेटिङ, यता लक्ष्मी गार्मेन्ट छ थानकोटमा, त्यहाँ बरु मलाई सेट गरिदिनु। उसले भन्यो। अब फेरि हामी काम खोज्न लाग्यो लक्ष्मी गार्मेन्ट। त्यतिखेर मलाई थाहा थिएन कता हो लक्ष्मी गार्मेन्ट, तलै थियो हाम्रो छेउमै। मलाई अब फर्स्ट आएको मान्छे, मलाई थाहा थिएन कुन कता हो। एकजना सुटिङमा लगेर दाइले काम लगाइदिनु भयो। त्यो मनोज भन्ने प्यान्ट बनाइरहेको थियो, म सर्ट कारिगिरी गरेपछि गर्दै हामीसँग कति भयो, अब 400 रुपियाँ भयो। 2 जना मिलाएर 600 जति भयो। हामीहरू खर्च गरिरहेको थिएन, पुरै पैसा इकट्ठा गरिरहेको थियो। 3 सट्टा पऱ्यो भने, 300 पऱ्यो भने हामीले कसैले चिनिया छैन। यहाँ हामी 600 रुपियाँ 2 जना जम्मा गरेपछि लास्टमा लक्ष्मी गार्मेन्टमा अब फेरि अब उहाँ बस्दा मामा अब थानकोटमा काम गर्दा रिल्टीको मान्छेहरू भेट्यो। एकजना मेरै मामाको गाउँको कारिगर थियो, उसले लक्ष्मी गार्मेन्टमा काम गर्दै थियो। गर्दाखेरि के उसले भन्यो कि मलाई पनि काम लगाइदिनु न दाइ, म पनि गर्छु लक्ष्मी गार्मेन्टमा काम। खै त ल त्यहाँ एकदमै अलि 5 स्टार कारिगर थियो, सिनियर कारिगर थियो त्यहाँ लक्ष्मी गार्मेन्टको। उसले भन्यो भोलि आऊ। शनिबार दिन थियो। उसले भन्यो तिमी कहाँ काम गरिरहेछ? मैले भने म त्यहीँ काम गरेको छैन। जुकी मसिन चलाएछ? चलाएको। हामीले थाहा थिएन जुकी मसिन कस्तो हुन्छ, थाहा छैन चलाएको। कुन मसिन चलाएछ? सिङ्गल निडिल कि डबल निडिल? मैले अब एकछिन सोच्न लागि सिङ्गल निडिल कस्तो हुन्छ, डबल निडिल कस्तो हुन्छ। मैले एकैचोटि सिङ्गल निडिल भनेको 1 त हुन्छ, म सिङ्गल निडिल चलाएको सिधै पनि। अब भोलिपल्ट उसले काममा बोलायो। उसले के भन्यो काममा बोलाएर, अहिले मसिन खाली छैन, तिमीहरू 2 जना 1 हप्ता जति लेबरमा काम गर्नुपर्छ, हेल्परमा। मसिन खाली भयो भने तिमीले मसिनमा दिन्छु।
अनि मैले झन् राम्रो अब मसिन पनि देख्न पाउँछ। एक हप्ता बरु म लेब्रैमा म आफ्नो मनमा विचार गरेँ एक हप्ता लेब्रैमा म काम गर्छु। शनिबार दिन पऱ्यो, सबै कारिगर बिदा गयो। ओभर टाइमको लागि अल्टर सल्टर हुन्छ नि, कुनै लुपी छुटेको कुनै के छुटेको, शनिबार भने तिमी ओभर टाइम गर्ने। अब हामी त अलिक कमजोर भएको मान्छे, पैसा पीडित भएको मान्छे, हामीले त जति सजिलो अफर आइरहेको छ त हामी त गर्छु नि। मैले ल दाइ म गर्छु ओभर टाइम। कति घन्टा गर्ने? जति घन्टा भयो भने म त्यति घन्टा गर्छु। उसले भने ल शनिबार बिहान 8 बजे आउने, अल्टर सल्टर सब बनाउने। अब शनिबार हामी 8 बजे गयो। मसिन चलाउँदाखेरि रुकिरहेको छैन, कसरी रोक्ने, त्यो मोटरको मसिन थियो। उसले भने तिमी त भनेको थियो मसिन चलाएको, मसिन चलिरहेको कालीमुन्डी चलाएछ। ल कालीमुन्डी कस्तो, मनमा आफ्नो फिल गरेँ कालीमुन्डी कस्तो हुन्छ मसिन। मैले भने हो कालीमुन्डी चलाएको। कालीमुन्डी भन्ने यो अहिले जुन हामी मसिन चलाइरहेको छु कालो, त्यसले कालीमुन्डी भन्ने हो। मलाई यो पनि कुरा थाहा थिएन। त्यही भएर तिमीले ठुलो मोटरको अनुभव हो भाइ, त्यस्तै हो। म यो भिडियोमा यसलाई प्रेस्टिज गरेर म तपाईँको काम गरिदिन्छु है। अलिक डराएर मैले कुरा गर्यो। त्यो दिनभरि मसिन मैले कोही छैन भने उठाएर मुखी छुपी गरेर सिक्दै गऱ्यो। त्यहाँ 1 हप्ता काम गऱ्यो। 1 हप्ता काम गरेपछि त्यो गार्मेन्ट बन्द भयो। बन्द भएपछि हामीहरूले कति अब लगभग त्यतिखेर 75 रुपियाँ दिइरहेको थियो। 75 रुपियाँ। अब 7 दिनको त्यति पैसा आयो। अब फेरि हामी भने अब कहाँ जाने। अब उसले मैले भन्यो, त्यो एकदमै सिनियर थियो नि, त्यो मेरो मामा गाउँको। मैले एकजना भनेको थियो मनकामना गार्मेन्टमा जाउँ। मैले भने मनकामना गार्मेन्टमा जाउँ न काम गर्न। उसले भने कहाँ छ? त मैले भने जोरपाटी आँतर खेल्ने रहेछ। उसले भने काम हुन्छ कि हुँदैन, ल जाउँ न घुमेर आउने। त्यहाँ जाँदाखेरि ठ्याक्कै मनकामना गार्मेन्टमा लाइन सेटिङ हुँदै थियो। मसिनको लाइन हुन्छ नि, सेटिङ गर्दै थियो, कुन पार्ट कहाँ राख्ने, कुन पार्ट कहाँ राख्ने। उसले गयो कारिगर चाहिएगा? तो बोला कि हाँ चाहिए। इंडिया का मास्टर त्यतिखेर थियो। तिमीहरू कहाँ काम गरेछ? मैले भने अब त सिधै लक्ष्मी गार्मेन्टमा काम, थर्काएर के लक्ष्मी गार्मेन्टमा हामी काम गरेको थानकोटमा। नडराइकन हामी भने हो ल भोलिबाट आइहाल। आउँदाखेरि अब मसिन दिनभरि हामी चलाउँदै लाइन सेटिङ हुँदाखेरि कम्तीमा 20 दिन जति लाग्छ। पिस सिलाउनको लागि 20 दिन, पहिला सेटिङ गर्दै 20 दिन लाग्छ। कुन अपडेट कहाँ राख्ने, कुन पार्ट कहाँ राख्ने, कुन पार्ट काट्ने, आउटपुट कसरी जाल्दिउँ छिटो हुन्छ, चाँडै निस्किन्छ त्यो, कुन कहाँ राख्दाखेरि त्यसले 20 दिन लाग्यो। 20 दिन लाग्दाखेरि हामी के गर्यो, अब मसिन चलाउन सिक्यो। नाम लेख्न, डमरू बनाउन त्यो मसिनले। त्यसले अब ट्यालेन्ट थियो, इन्डिया दिल्ली काम गरेको थियो। त्यो मेरो मामा गाउँको एकजना केटा थियो, त्यो एकदमै एक्सपर्ट थियो। त्यसपछि लास्टमा काम सुरु हुन लाग्यो। भएपछि के भयो, मेरो जुन साथी थियो त्यो ओभरलकमा बसेको थियो। ओभरलक 3टा धागो भयो, उसले सेट भयो। मलाई अब काम दिँदाखेरि त्यो फ्लाप हुन्छ नि, गोजीमा यहाँ ढाक्ने फ्लाप हुन्छ बक्स प्यान्टमा, त्यहाँ मलाई बसाल्यो। उठाएर बेल्टमा लगेर हालिदियो। मैले सोचेँ यहाँ हल्का काम आउँछ, म गर्छु। मलाई लगेर झन् ठुलो काममा हालिदियो। मलाई थाहा थिएन। अब मलाई के गरौँ म भने अब गडले जे गर्यो भने राम्रै गर्छ। त्यहाँ गएपछि बेल्टमा हाल्दाखेरि त्यो फेरि बेल्टमा हालेर फेरि बक्स गोजी हुन्छ नि, त्यहाँ गएर हालिदियो। अब बक्स मैले बनाएको थिएन, जुन मसिन चलाएको थिएन। एकजना थापा सर हुनुहुन्थ्यो, लाइन इन्चार्ज मास्टर। उसले भन्यो जामा मैले 25 पीस निकाल्यो। ओए मुन्ना, ऐसा काम नहीं होगा, इसको जल्दी से जल्दी हटा दो, हमारा दूसरा कारीगर आकर लाइन में थपो। होइन सर म गर्छु नि, नआफ्नु न, अहिले नयाँ हामी पनि अहिले हात सेटिङ हुनु पनि न। दिनको दिन हामीले त्यही गाली खान पाइरहेको थियो। अब काम निस्किरहेको छैन, मैले काम गरेको थिएन। त्यो एकजना मेरो गाउँतिरको शिवपूजन त्यो कारीगर ल्याउने ठेकेदार थियो। उसले भने हेर तुझको काम करना है तो कल से लेबर में लग जा, नहीं तो यहाँ पर काम भी नहीं मिलेगा, नहीं तो घर चला जाएगा, तू घर जाना परेगा। जब मैले होइन त जब म यत्रो 4 वर्ष सिलाइ गरेर आएर आज म लेबरमा काम गर्छु भने मलाई पनि त अलिकति अप्ठ्यारो छ नि भाइ। म जब गर्छु जब कारिगिरी नै गर्छु, कसरी हुँदैन म होइन। आजसम्म तिमीसँग टाइम छ, प्रोडक्सन दियो भने अब प्रोडक्सन आयो, त्यहाँ दिनको यति पिस निकाल्नु पर्ने, न त कामबाट छोडेर जाउँ। मैले भन्यो अब होस् निकालिदियो भने म गाउँ जान्छु। त्यतिखेर रातभरि आएर मैले मेरो साथीले मसिन चलाइरहेछ, म लेबरमा काम गर्छु, अलिकति अप्ठ्यारो भयो नि। रातभरि सोचेँ निन्द्रा आएन। मैले भोलिपल्ट गयो भने सिधै 100 पिस हान्यो, तर पनि भएन। 300 टार्गेट थियो।
11 घन्टामा 300 पिस निकाल्ने, म जम्मा 100 पिस मात्रै दिएँ। फेरि उसले सफा अंकल गएर भन्यो, सफा इंचार्ज हुन्थ्यो, ओए मुन्ना इससे काम नहीं होगा, हम बार बार बोल रहे हैं, हमारा यहाँ पार्ट पर दूसरा कारीगर चाहिए। मुन्ना ए तू क्या कर रहा है, थोड़ा निकालना काम, निकालना, नहीं तो घर पठाना पड़ेगा तुझको मजबूरन। मैं बोला कि ल दाइ हुन्छ दाइ, म भोलिबाट राम्रो निकाल्छु है। अब जति गाली गरे भने अलिक सहेर बस्नु पर्थ्यो। मैले यस्तो कुरा भने तिनी त्यस्तो भने अलिकति थर्काएर कुरा गर्दै थियो। मैले भने ल भोलिपल्ट 150 निकाल्यो, पर्सिपल्ट 200 निकाल्यो। त्यसपछि हात बज्दाखेरि 1 बजे मैले टार्गेट 11 घन्टा 8 बजेदेखि 7 बजेसम्म ड्युटी थियो, 8:30 बजेदेखि 7सम्म म 1 बजे त्यति दिएर आउँथ्यो सिलाएर। अब काम गर्दाखेरि मान्छेले हुन्छ नि सबैको नजरमा, अब हजारवटा कारिगरको अगाडि फर्स्टमा तपाईँ काम गरेर टार्गेट पुगाएर निस्किनेमा सबैको आँखा त्यहीँ जान्छ। अब बोर्डको महिमा हेर्दै जानु, यति मलाई कस्तुरी भयो के भयो मलाई आफै बुझ्न सकेन। 1 बजे म त्यो दिन टार्गेट पुगायो, ल्याएर काट दियो। अर्कोपल्ट त्यो भयो। त्यस्तै गरेर सबै मेन जुन साउ थियो सबै चिनिसक्यो। अब साउले बोलाएपछि तिमी टार्गेट पुगाएर आएको? हजुर सर मैले पुगाएर आएको। त्यो यताउति गरेर गडबड गरेर आएछ? होइन सर मैले स्योर पुगाएर आएको। त्यो दिनदेखि मलाई एकदमै मान्न लाग्यो, साउदेखि लिएर इंचार्जदेखि लिएर सबै मान्न लाग्यो। मानेपछि मलाई कति रेट गर्यो, अब 165 रुपियाँ त्यतिखेर रेट खोल्यो। होइन 12 घन्टा ड्युटी बापत। यो लगभग 15, 16, 17 वर्षको मैले कुरा, 15, 16 म यहाँ 14 वर्षदेखि मैले आएको, 14, 15 मेरो अहिले 32, 31 लाग्दा 15, 16, 15को लगहर आएको कुरा मैले गरेको थिएँ। मलाई 160 बजे। त्यसपछि मेरो सबै जुन छोडेर गएको थियो सबै साथी आयो। त्यसैमा आएपछि उनीहरूको काम अब जे भयो भने मलाई भन्नु, खनाल मलाई यो गराइदिनु, त्यो गराइदिनु, पेमेन्ट गराइदिनु। सबैले अब एकदमै राम्रोसँग अब चिनजान भयो। जे भयो भने पुरन सर थियो, पुरन सर भन्यो। अब जसले दुनियाँमा त काम प्यारा हुन्छ, काम प्यारा हुँदैन। मैले त काम गरिरहेछ, मलाई त काम प्यारा हुनु उनीहरूको छ। त्यसपछि सबैको काम लगाएर आउँदाखेरि मसँग जुङ्गा थिएन। अब त्यो के भन्छ ऊ आउँथ्यो नि, बाहिर आउँदाखेरि मलाई 2 घन्टा कोठामा राख्यो। त्यहाँबाट गर्दै गयो मैले के गर्यो, अब लगभग 2 साल त्यहाँ काम गर्यो। 2 साल काम गरेर मैले अब बन्द हुन लाग्यो गार्मेन्ट। फेरि आयो, फेरि गयो, फेरि आयो, एकचोटि आयो, 2 महिना जति काम गर्यो, बन्द हुन लागेपछि मैले भन्यो अब यो लाइन लेडिज लाइनमा आयो। म मास्टरले भन्यो तपाईँले मलाई जसरी भए पनि सिकाइदिनु, तपाईँको म जे कुरा मान्छु, तपाईँको काम पनि गरिदिन्छु। मलाई यो कुराको अनुभव थिएन, अलिअलि त थियो गाउँमा सिक्दाखेरि, तर यहाँको बुटिक लाइनको अनुभव थिएन। मैले भन्यो कि तपाईँले म मात्रै खाना खुवाउने, यति गरिदिनु, म तपाईँको पुरै काम गर्छु। हुँदैन, तिमी जति कमाऊ त्यसैमा खाऊ, सिलाउन आएन भने घर जाऊ। अब लास्टमा के गर्ने, मैले भने होस् 2000 रुपियाँ मसँग त्यतिखेर थियो। अनि 2000 रुपियाँ छ, सिक्छु भने सिक्छु, सिकेन भने 2000 खाएर गइदिन्छु। गएपछि मैले काम सिक्न लाग्यो, गर्न लाग्यो। यो चुडीदार थियो नि, चुडीदारको मलाई कलि त्यतिखेर थाहा थिएन। अर्कोसँग सोध्दै मैले 15 दिन जति काम गऱ्यो। 15 दिनमा एकदमै स्टोन भयो। त्यहाँ जे भयो भने म 200-300 रुपियाँ म काम गर्न सक्छु। त्यसपछि लाङ्गासाङ्गा सबै बनाउन सुरु गऱ्यो। गर्दै अब लास्टमा त्यो मेरो दाइ अब ठेकापाटा गर्नु थियो घरमा। घरको अब आफै कमाउने दिने, त्यतिखेर आर्थिक कमजोरी मेरो त्यस्तो थियो। जबसम्म अब दाइ पनि पढाइ छोडेर त्यो ठेगाई लाइनमा आइसक्नु भएको थियो। यति 5-6 वर्षको कुरा मैले अब गरिरहेको छु। त्यतिखेर आउँदाखेरि दाइले भन्यो कि मसँग काम गर, तिमीलाई उता जानु पर्दैन। मैले भने मसँग हुनेवाला छैन दाइ, केही छैन, तिमी मात्रै केयर गरिदियो भने म पुरै सम्हाल्न सक्छु। ल मैले काम गर्न लाग्यो। गर्दै एउटा कोठा थियो, मस्जिद बनिरहेको थियो निजीगढमा। त्यो त्यहाँ मेरो गाउँको चिनजानको दाइ नै लाग्थ्यो। त्यसले के भन्यो, तिमी निजीगढ काम गर्नेछ भने आऊ, म एउटा घर दिलाइदिन्छु। मैले फार्मा दाइसँग थियो, फार्मा अलिकति एक गाडी बोकेर निजीगढ पुगेर जाँदाखेरि त्यो घर कस्तो थियो, यत्रो बाटो थियो, जम्मा 2-2.5 फिटको।
त्यसमा भित्र बोकेर फार्मा लगेर माथि चढाउनु पर्थ्यो। अब त्यतिखेर अब एउटा कोठाको लागि त लेबर मिस्त्री चाहिँदैन, कसैले जाँदैन, मसँग टाइट पनि थिएन। मैले आफै ढोदै पुऱ्याउँदै कोठा पनि थिएन। त्यसैको छत डाक्टर थियो निजगढको, त्यो मुसलमान थियो, त्यसको छतमाथि गएर सुतिरहेको थियो। सुत्न पनि त्यति हाम्रो कोठासोठा केही थिएन, त्यहीँ खायो, होटलमा खायो, माथि गएर सुत्यो। गर्दै अब त्यो पनि काम सिध्न लाग्यो। सिधिसकेपछि अब काम छैन। अब 1-2 जना मान्छे थियो, त्यसले पनि काम चाहिएन त, भोलि छोडेर गइदियो भने मेरो पनि पुरै चकनाचुर हुन्छ। मैले यस्तै काम सोध्दै थियो। कसैको अब फुटपाथ फुटेको हुन्छ नि टालटुट, त्यस्तै काम दिँदै गऱ्यो। आफू बालु ओसार्दै, कहिले नगरेको मान्छे आफै बालु ओसार्दै चलाउँदै मसला मिलाउँदै उसले दिइरहेको थियो। गर्दै लगभग सालभरि मलाई लागेपछि त्यसपछि एउटा माइली आन्टी नाउँको थियो, त्यसले एकदमै, मैले अस्ति पनि भने माइली आन्टी नाउँको थियो, एकदमै ममाथि माया गर्नुभयो। गरेपछि के भन्यो, उसले एउटा बागदेव स्कुलको मलाई छत ढाल्नको लागि मलाई काम दिलाइदिनु भयो। काम दिलाएपछि मैले गएर, अब साइकल थियो त्यतिखेर, सबै साइकलमा पट्टा रोएर उहाँ पुगाएँ। लगभग यहाँदेखि कम्तीमा 4 किलोमिटर 5 किलोमिटर टाढा थियो। मैले भने भाडा दिँदाखेरि मलाई बाँच्दैन। त्यसपछि मेरो एकजना मिस्त्री पाउनुभयो राम्रो, राजवंशी सोहनी भन्ने। त्यसले के भन्यो कि एक ठाउँमा टेन्डर खुल्दैछ, तिमी टेन्डर हाल न। मैले भने अब मैले त काम सिकेको थिएन नि, म त दाइको भरमा, दाइ अहिलेसम्म जानु भएन, 1 महिना हुन लाग्यो, म 1 महिना निगडै हो। आज आउँछ भोलि आउँछ दाइ भन्दै थियो। यहाँ काम छैन, कारिगरले बचाउनु पर्ने, आफू पनि खानुपर्ने, रहने ठाउँ थिएन, कोठासोठा त्यतिखेर केही थिएन। अब जसको घरमा बनाउनु त्यसैको छतमाथि गएर सुत्ने, त्यस्तो अवस्था थियो। अब उसले भन्यो ल टेन्डर भर। मैले टेन्डर भर्न गएँ। अब टेन्डर भनेको के हो मलाई थाहै छैन। म उहाँबाट भित्र गएँ, एउटा कागज लिएर आयो। अब के भर्ने मलाई थाहै छैन। त्यो 2-4 जना एकदमै त्यहाँको अर्जुन एकदमै राम्रो ठिकदार थियो, 5-7-10 जना सबै टेन्डर भने ओए तिमी के भर्यो? मैले पनि भर्यो। मैले केही भरेको थिएन। मैले भने भर्यो। मैले भने माटो कटिङ कसरी भरेको छ, पिसिआर कसरी भरेको छ, टिपिसी कसरीको रेटले भरेको छ। मैले भन्यो कम्तीमा यति कुरा मलाई ज्ञान भयो। अब मैले अब गएर फेरि टेन्डर भर्न लाग्यो। माटो कटिङ यति, पिसिआर यति, डिपिसी यति, सिलाप यति। मैले गएर उन तिनीहरूको कुरा सुनेर मैले गएर टेन्डर भर्यो। भरेपछि अब त मलाई के थाहा कसरी के भर्ने हो, कसरी स्क्वाड चल्छ, कसरी के, त मलाई त थाहै थिएन। म त मिस्त्री हो, त म यो लाइनको मान्छे। त्यो गएर कन्स्ट्रक्सनको काममा मेरो दाइको कारणले दाइले भन्यो तिमी जाऊ, म आउँदैछु यहाँको काम सिधाएर। मैले त मात्रै काम हेर्न गएको थियो, दाइले पुग्नु भएन। अब आफ्नो खर्च तिर्नुपर्ने, सबै खानुपर्ने, यहाँ बस्न चाहियो, त्यसको लागि म अब झन् मेहनत गर्दै थियो। लास्टमा उसले मैले भरेर आयो। त्यसपछि त्यो एकजना आन्टी हुनुहुन्थ्यो, त्यसले आन्टीले मैले फोन गर्यो। फोन गर्दाखेरि भने आन्टी प्लिज मलाई त्यो काम दिलाइदिनु प्लिज आन्टी। मलाई उसले धेरै गएर रिक्वेस्ट गर्यो, दिनदिन हुँदैन, टेन्डरको काम त्यस्तो थोरै हुने हो, टेन्डर जसले पर्यो त्यसलाई भयो। त्यो खासै टेन्डर थिएन, भोक्ता समितिको टेन्डर थियो। त्यो टाइक्वान्डो भवन भन्ने एउटा निजगढमा बन्दै थियो, त्यसको गएर त्यो लास्टमा मैले टेन्डर पायो। टेन्डर पाएर उहाँको टेन्डर पाएपछि अब मलाई थाहै थिएन कसरी के गर्ने, अब पिलर कसरी हाल्ने, पिलर कसरी बान्ने, के गर्ने, मलाई त्यो कुराको बारेमा थाहै थिएन। अनुभव मात्रै, तपाईँको हेरेर उसको कुरा सुनेर। त्यति मैले त यो लाइनमा म कामै गर्नेवाला थिएन, म कहिले गरेको थिएन, कसरी थाहा हुन्छ। त्यसपछि मैले के गरेँ, अब डोजर लाग्यो कोड्न। मैले डोजर अहिलेसम्म गाउँतिर त डोजरले माटो कोडेको हुँदैन नि। अब डोजर कोड्दाखेरि त हामीभन्दा तल कोड्यो। अब यति कसरी ढाल्ने, अब चकित भयो। लास्टमा त्यो मिस्त्रीले म अनुभव लिएपछि मैले एउटा अझै मिस्त्री पप रिङ, त्यसमा 2टा रिङ थियो, 5 सुते 6वटा रड थियो। मैले बोलाएपछि उनीहरू बान्यो। आफै अब मेहनत गरेर उसले पनि बनाइरहेछ, मैले पनि सिकेपछि रिङ सिङ सबै बान्न सिक्यो। गर्दै त्यो काम हुँदा अब अर्कोजनाले, त्यो आन्टी थियो, उसले आफ्नो जिम्मेवारीमा अर्को एकजना के भन्यो मलाई, हेर भाइ जग्गा थुप्रै छ, मलाई बटामीमा घर चाहियो। अब त उतातिर त जग्गा थुप्रै हुन्छ, काठमाडौँ जस्तो त हुँदैन, मलाई बटामीमा घर चाहियो। मैले भने बटामी भनेको के हो मलाई थाहै छैन। मनमा आफ्नो एकजना मेरो कारिगर थियो, उसले बटामी भनेको त्यो के हो, केही छैन,
टेन्सन लिनु पर्दैन भन्दैन। अब मेरो भाषामा भन्ने हो, इँटा लिएर आउनु, यदि तपाईँले 4 पाटे केही लिएर आउनु म बटामीमा गरिदिन्छु भन न। मैले भने भाइ अङ्कल तपाईँको बटामीमा गर्नुहुन्छ, बटामी भनेको तपाईँको त यो धागा हानिदिने हो, यसको बटामी मिलायो बटामी त भइहाल्यो नि। अब बोल्न अलिक म फास्ट बोल्थ्यो, त्यो एउटा ल ल ल उसले आफ्नो जिम्मा लियो, एउटा ठिका पायो। ठिका पाउँदाखेरि फेरि अर्को ठिका पायो। त्यस्तै मलाई केही थाहा छैन, सिङ्गल ठिका पायो, लालमा ठिका पायो। त्यस्तै जबरजस्ती मलाई केही थाहा छैन, तर काम गर्दै गर्दै अनुभव बढ्छ नि, अलिक ट्यालेन्टै हुन्छ। मसँग कम्तीमा 200 जना काम गर्दै थियो। 1 वर्ष पहिला म काम खोजिरहेको थियो, कसैको इँटा खस्या छ त्यहाँ गएर सोध्ने, दाइ तपाईँ घर बनाउनुहुन्छ? होइन होइन म अरूले दिइसकेको, कहाँ बनाउने, कहाँ घर हो भाइको? त्यसपछि 1 वर्षपछि मलाई अब मेहनतको सफलता मलाई पायो। मैले भने भगवान्ले एकदमै मेहनतको सफलता दिएछ जस्तो लाग्यो, मलाई एकदमै खुसी लाग्यो। काम आउँदा एकदमै आइरहेछ। एउटा काम यहाँ आउट एग्रिमेन्ट भयो, तर अर्को काम आयो, एउटा एग्रिमेन्ट भयो तर अर्को उहाँबाट फोन आइरहेछ। लगभग निजगढ भान्डा 5-4 किलोमिटर सिङ्गल छ, लाल छ, त्यहाँको काम आउन सुरु भयो। चारैतिर मेरो ठेक्का भयो। त्यतिखेर मसँग साइकल थियो। काम गर्ने स्टाफ भयो अब लगभग 100 जना, काम गर्ने लेबर मिस्त्री 100 जना मसँग काम गरिरहेको थियो। म बिहान 7 बजे उठ्दाखेरि साइकलमा पहिला सबै मिस्त्रीलाई काममा खटाउने, उसँग भेट्दै काम सुरु गराउँदै आएर 12 बजे खाना 1 बजे खान्छु थियो। त्यसपछि फेरि घाम पुरै बैशाखको घाम त घाम तपाईँले चर्कै घाम हुन्छ तराईतिरको, साइकलले पुरैतिर राउन्डिङ गर्ने। अब कसैसँग ठाउँमा अब लेबर छैन भने आफै मसाला घोट्ने, आफै गिटी नाप्ने। लेबर मिस्त्री बसेको छ, ल ल ल म आयो है, ल खान आफै अब गर्दाखेरि त उनीहरूको जाँगर बोट चल्छ नि, बसेको मान्छेले आइहाल्छ। म आफै बेल्चा उठाउँथ्यो, ल ल ल गिटी कति बोरा भयो, हाला यसमा हाला, तिमी अलिकति रेस्ट लिऊ, म गरिदिइरहेछु है। अब लेबर मिस्त्रीले मैले भने तिमी अब जसले धेरै थाकेको छ उसले म एकछिन बसालिदिन्थ्यो। मैले धेरै गरेँ होइन, 2-4 बोला फालिदियो। फेरि बेचारा ऊ आफै आउँथ्यो, म आफै बसेर फेरि उहाँबाट अर्को साइडमा त्यस्तै गर्दै मेरो रात हुन्थ्यो। गर्दै के भयो, अब लास्टमा काम थुप्रै भयो। लास्टमा अब एउटा सिङ्गलको काम थियो, सिङ्गलको काम थियो, प्लस्तर फिनिसिङ गर्न मात्रै भयो। अब आफ्नै दाइ भाइमा विवाद हुन्छ नि। त्यसपछि कारिगरहरू काम गर्न लाग्यो। गरेपछि तिनीहरूले रासन सबै यहीँबाट पठाइदिने, निजगढबाट गाडी जान्थ्यो। म 2 दिन 3 दिनमा कहिलेकाहीँ उता जान्थ्यो। अब काम धेरै भइसक्यो, यतैले भ्याइरहेको थिएन। दाइको जिम्मेवारी थियो। दाइले भन्यो से कि म यस्तो काम गर्दैन, यहाँको पैसा मलाई चाहियो। अब दाइले अलिकति के भयो, अब मलाई साल लागिसक्यो, दाइ 1 सालमा पुग्नु भयो। यहीँ 12देखि यहीँ नजिकै जम्मा 8 किलोमिटर 10 किलोमिटर होला, त्यहाँ जानको लागि दाइलाई 1 वर्ष लाग्यो। घरबाट ज्यादै जानु भएन। म अब सबै उहाँ प्रचलित भयो, यहीँ मेन ठेकदार यहीँ हो, सबै काम गराउने यहीँ हो, सबै त्यहाँको मान्छे मलाई चिन्न लाग्यो। मभन्दा अब ज्ञान त दाइको थियो। दाइले कसैले वास्ता दाइले अलिकति नराम्रो लाग्यो। दाइले अब लेबर मिस्त्री काम छोड्दै गयो। आज 2 जनाले भन्यो कि एडभान्स दिनुहोस्, मैले दियो, उसले आएन, आफूसँग ढङ्ग छैन। अब नआएको अब तपाईँ साउनुहुन्छ, तपाईँले गाली गर्नुभयो। मेरो काम आएर गरेन भने तिमीले यो गरिदिनु त्यो गरिदिनु सबैले अब दिइरहेको थियो। मैले के गर्थ्यो, प्लस्तर गर्ने त्यो भर्याङ हुन्छ नि, भर्याङको सिलाफमा अब म 1 दिन गएर म आफै आएको, आज दाइ म आफै गर्छु, मिस्त्री आएछ छैन भने म आफै गर्छु। अलि भित्र नदेखोस्, अलिकति बियो डफै भयो भने त केही फरक पर्दैन। भित्र म काम गरिरहेको थियो। अब आफै मसाला बनाउने, आफै काम गर्ने। त्यसपछि अब लास्ट कति थाम्ने, सबै मिस्त्रीहरू धोका दिन लाग्यो। दाइले भन्दाखेरि दाइले पनि वास्ता गरेन। अब कुनै यस्तो अवस्था फेरि आयो मेरो, नसोचे जस्तो फेरि आयो। अब सबैको अब होलीको महिना थियो। होलीको महिनामा अब 2-4 साइड त लिइसक्यो, उसले टाइममा काम गर्न सकेन, मिस्त्रीहरूले छोडिसक्यो। मसँग आफूसँग सिप छैन, केही पिलर हाल्ने छ भने त उसलाई बोलाएर, मलाई त मान्छे मात्रै बुझिरहेको थियो, ठेकदार छ, मलाई त त्यति अनुभव थिएन। पछि अनुभव हुँदै गयो। हुँदा त्यसपछि काम मेरो साइड 2-3-4वटा लिइसक्यो अरूले।
अब मैले त अलिकति अप्ठ्यारो पऱ्यो नि, अब पैसा त्यहाँ फस्यो, चारैतिरबाट दुःख आयो भने मैले अब आज एउटा गयो, भोलि दुईवटा गयो, एक हप्तापछि एउटा गयो, त्यस्तै गयो। दाइले अब कामैमा जानु भएन, सबै मिस्त्रीले अब भन्यो कि मलाई पैसा दियो। अब जुन काम गरेको मान्छे मिस्त्री थियो त्यसले पनि अब त उता साइडमा हाने, अरूले लिइसक्यो, त्यहाँ पैसा मेरो अट्क्यो, वहाँ अट्क्यो। मसँग अलि झन् अप्ठ्यारोमा आयो पैसाको कारणले। मैले भने म दिन्छु, तपाईँलाई टेन्सन नलिनुहोस्, म पैसा दिन्छु। अब यस्तो साथीभाइहरूसँग कसैसँग 20,000, कसैसँग 30,000, कसैसँग 50,000 लिएर म यस्तै खर्च चलाइरहेको थियो। त्यसपछि मलाई आर्थिक स्थिति एकदमै कमजोर फेरि हुन लाग्यो। भएपछि मैले के गरेँ, अब होलीको बेला आयो। होलीको बेलामा अब कारिगरले त पेमेन्ट गर्नै पर्छ। अब साउसँग गएर धेरै रिक्वेस्ट गर्दाखेरि मैले हिसाब लिएर आयो, सबैको हिसाब गऱ्यो। मसँग 1 रुपियाँ थिएन आउनको लागि। एकजना मेरो आफन्तै थियो, त्यसले 15,000 पेमेन्ट पाउनुभयो, मलाई 500 रुपियाँ थिएन आउनको लागि। सबैजना गयो, म एक्लै बस्यो। त्यो दिन मलाई यति दुःख लाग्यो, आँसु आँखबाट आउन लाग्यो। अब त्यो दिन हेर्दाखेरि यत्रो काम गराएको मान्छे आज कस्तो फेरि आइसक्यो जवान मेरो नसिबमा। त्यसपछि मैले के गर्यो, ऊ दिन आएन। फेरि अर्कोपल्ट दाइ मलाई प्लिज 500 रुपियाँ दिनुहोस्, मलाई होलीमा गाउँ जानुपर्नेछ। अब चारैतिरबाट अब काम छोडेपछि ऋण भयो। मैले अब घरको जग्गा पनि धितो राखिदियो, सहारा बैंक एउटा थियो त्यहाँ हालिदियो, त्यहाँबाट पनि ऋण उठायो। बुवा मम्मीले दिनुभयो राख्नको लागि, किनले कति गर्नु भएन। तर पनि त अब घाटा 10वटा साइडमा लाग्यो भने त घाटा हुन्छ नि। त्यसपछि मैले काम रिसले, जुन आफूसँग ज्ञान छैन त्यो काम मैले कान समात्यो। म कहिले पनि गर्दैन, कसैले पनि सुझाव दिँदैन गर्नको लागि। मैले एउटा साइड छोडेर एउटा दुईवटा मान्छे थियो, म उसलाई गएर रिक्वेस्ट, दाइ मसँग हुँदैन, प्लिज तपाईँले जे गर्नेछ गर्नुहोस्, किन म भागेर जानेवाला होइन, मसँग स्टाफ छैन, तपाईँले जति अब दिनेछ जति दिनुहोस्, दिने छैन भने नदिनुहोस्, म अब काम गर्न सक्दैन। त्यहाँबाट काम छोडेर आएपछि अब चारैतिरबाट मेरो फोन आइरहेको थियो, पैसा दियो। अब ऋण पनि काटिसकेको हो, पैसा कहाँबाट आउने, ठाउँ थिएन। मैले अब घरमा यतिकै बसेको थियो। एकजना इन्जिनियर ओसियर हुनुहुन्थ्यो, उहाँलाई भन्यो कि तिमी लाइसेन्स निकाल, तिमीले म राम्रो काम दिन्छु, तिमी आएर मसँग सेयरमा पार्टनरसिपमा काम गर। एकजना मेरो साथी काठमाडौँ बस्नुहुन्छ, उहाँलाई भन्नुभयो कि तिमी घरमा बसेर आऊ, यहाँ मुड फ्रेस भइहाल्छ, घुमे फिरेर गइदिने। म काठमाडौँ आएपछि मान्छेले पैसा माग्दा, तपाईँसँग माग्दाखेरि तपाईँले पनि उसले दियो भने दिँदैन, त्यस्तो भयो। चारैतिरबाट टर्चर थियो। अब कसैले त्यतिखेर मलाई हेल्प गरिरहेको थिएन। मैले अब उसको यस्तै सिलाइ गर्ने टेलर थियो, उसमा मैले काम गर्न लाग्यो। आखिर बसेर के गर्ने, आफूसँग सिप थियो। बस्दाखेरि मलाई नराम्रो लाग्यो, म काम गर्न लाग्यो। गर्दै बेचारा उसले मलाई भन्यो कि अब तिमी बस्ने कि जाने। मैले भने म जान्छु। यस्तो गर्दा हुँदैन, तिमीलाई म काम यहीँ गर्दा पनि अब अलिकति पैसाको अप्ठ्यारो थियो। मैले भने ल म गर्छु है। म गर्न लाग्यो। गर्दै कुछ दिनमा मैले अब मास्टरैमा एकजना खोज्दै थियो मास्टर, त्यहाँ गयो। त्यतिखेर 16,000 महिना थियो। आजभन्दा 5-7-8 वर्ष पहिलाको म कहानी हो। 16,000 महिना थियो। 16,000 गर्दाखेरि उहाँ अब जहाँ काम गरायो भने भाग गिरे भने त्यही हो। त उसले भने कि तिम्रो यो भयो त्यो भयो, आधी दिन्थ्यो आधी नदिन्थ्यो। फेरि उहाँबाट छोड्यो, फेरि अर्को ठाउँमा गयो, त्यहाँ त्यस्तै भयो। गर्दै म एकजना साथी थियो, त्यसले भन्यो कि मेरोमा आएर पसल गर, कारखाना थाप। मैले भने ल म गर्छु है। अब तर पनि मैले पैसा कमाउन लाग्यो। काठमाडौँ आउँदाखेरि छोड्यो भने मलाई केही अवस्था थिएन। अलिक मेहनत गर्थ्यो। बिहानै 7 बजे गएर 6 बजे गएर बेलुका 12-1 बजेसम्म रातिसम्म आएर घरमै काम गरेँ। त्यस्तो मेहनत गरिरहेको थियो म त्यतिखेर। गर्दै अब कारखाना खोलेर आफै सिलाउने, आफै कटिङ गर्ने, आफै नाप लिने, आफै सबै पसलहरूको कन्ट्याक्ट हुन्छ नि, सबै गर्ने। कारिगर म राख्थिएन, आफै मेहनत गर्थ्यो। मलाई राम्रै हुँदै गयो। त्यसपछि मैले एउटा सानो पसल थियो 50,000, त्यो पनि दिदीसँग मैले सापट पैसा लियो। त्योसँग मैले त्यतिखेर 50 मैले एउटा दोकान लिएपछि भित्रभरिमा सिटी स्क्वायर भित्र थियो। त्यसपछि मैले अब काम बढाउँदै यहाँ आएर पसल गरेर रेडिमेड गरेर यस्तो छ। फेरि अर्को पनि भएछ। मैले राम्रो समय पहिला जस्तो परिस्थिति छैन। मेहनत गरेपछि राम्रो छ अहिले। के म भन्न चाहन्छु, अर्को मेरो जिकिरको मनको कुरा, न ज्ञान भएको केही काम नगर्नुहोस्। आफू ज्ञान छैन भने त्यो काम गर्दै नगर्नुहोस्। दुःख परेमा
आफ्नो पर्दैन, मेहनत गर्नुहोस्, मेहनत गरेपछि सफलता स्योर पाउँछ। हुन्छ, तपाईँले मेहनत गर्नुहोस्, हिम्मत नहार्नुहोस्। हिम्मत हाऱ्यो भने त सिद्धि हो। मैले आज हिम्मत हारेर यो ठाउँमा हिम्मत नहारेर यो ठाउँमा पुगेको। यदि मैले हिम्मत हारिदिएको भए आज म पनि बाटोमा हुन्थेँ। सानै उमेरमा कसैले 5 लाख 4 लाखको धक्का पुग्यो भने कसैले कोही किनेको छैन, केही गरेको छैन। त्यस्तो अवस्थामा आज हिम्मत नहारेको भए आज यत्रो प्रगति, यत्रो मैले पुरै गरेर यति गरेर घर दुवार सबै बनाइसक्यो। आफ्नो देश छोडेर अरू देश जामा अरूले सल्लाह दिँदैन जानको लागि। मेहनत गऱ्यो भने नि अरू देशभन्दा हाम्रो देशमा मेहनत गऱ्यो भने पैसा हाम्रै देशमा कमाउँछु। त्यति अर्को देश गएर आफ्नो पुरै घर सन्तान देश सबै छोडेर गयो भने हामी कति कमाउँछौँ? 25 देखि 30 हजारसम्म। ड्युटी कम्तीमा 18 घन्टा गर्नुपर्छ। आफ्नै घरमा यदि खेतीबारीमा लागेर मेहनत गऱ्यो भने 18 घन्टा 60 हजार कमाउन सक्छ। किन हाम्रो देश यस्तो छ, यहाँ जे गर्न पनि सक्छौँ मेहनत गऱ्यो भने। यदि गर्ने छैन भने कहाँबाट आउने? मनदेखि चाहना हुनुपर्ने, आफू स्ट्रङ हुनुपर्ने, हिम्मत हार्नु पर्दैन। म कमाउँछु, यो गर्छु, त्यसमा ठ्याक्कै टेकना लिए भने मान्छे स्योर छ कि विदेशभन्दा राम्रो यहाँ पनि। म यति बिन्ती गर्छु दिदी बहिनीहरूसँग यति बिन्ती गर्छु। मैले धेरै सङ्घर्ष गरेर आएको यहाँ हो। अझै यसमा आएर सहभागी हुँदा मलाई झन् बलियो बनाउँदा झन् खुसी हुन्छ। म उहाँहरूको सहयोगले अझै बलियो बनिदियो भने मेरो उद्देश्यमा राम्रो हुन्छ, झन् मनोबल बढ्छ। म त्यति बिन्ती गर्छु कि म भन्न खोज्छु कि दिदीहरू आयो भने आफै म मेहनत गरिरहेछु। अन्त 3000 4000 छ, यहाँ म त्यति लिँदैन। म आफ्नो सीमित आफै कटिङ गर्ने, आफै सबै गर्ने, स्टाफ पनि राखेको छैन। अरू 2 पैसा उहाँहरूले म डिस्काउन्ट गर्छु। उहाँलाई अरूले पनि सजिलो, मलाई पनि सजिलो। बुटिकहरूमा हेर्नुहोस्, एउटा ड्रेसको 15,000 20,000 छ। त्यहाँ हामी त्यति लिँदैन, एकदमै सस्तो प्राइस बनाएर दिने हो। किन सधैँ आउनुहोस्, एक दिन कमाएर एक दिन खाएर भएन। सधैँ थोरै भयो भने सधैँ आयो भने राम्रो। मेरो पसल माइती देवी पुलिस बिट भण्डार दिल्ली बजार आउने बाटोतिर, फेसन लेडिज बुटिक नेपाल मेरो पसलको नाउँ। मोबाइल नम्बर 9845544072। मेरो यही रिक्वेस्ट छ दिदी बहिनीहरूलाई आएर सहभागी दिनको लागि, अझै मनोबल बढाइदिनको लागि। भोलिको दिनमा अरू हाम्रो नेपालको युवाहरू विदेश नजाओस्, यति हेल्प गरिदियो भने अरूलाई पनि मनोबल बढ्छ नि। 9845544072 माइती देवी पुलिस बिट भण्डार दिल्ली बजार आउने बाटो, फेसन लेडिज बुटिक नेपाल बुटिकको नाउँ। जतिखेर आउँदाखेरि म उहाँको